अलिकति एउटा रिभ्यू टाइपको आई वान्ट टु सेयर सम थट्स अबाउट रोयल एनफिल्ड होइन। मैले यो बाइक किनेको पनि अलमोस्ट 2 वर्ष जस्तो भयो। इट्स अ रियली नाइस बाइक होइन, राम्रो बाइक हो क्या। अब यो यसको फिलै अर्कै छ, देयर इज अ डिफ्रेन्ट फिल। एउटा क्लासिफाइड सेक्सन छ क्या यो क्लासिक चलाउने चाहिँ। यो फिल अ डिफ्रेन्ट बाइक, राम्रो एउटा हुन्छ नि भिन्टेज खालको बाइक आउँछ। देयर इज अ डिफ्रेन्ट सेगमेन्ट अफ पिपल राइडिङ दिस बाइक होइन। अब बच्चाहरूले पनि दौडाउँछ हुन्छ नि, एकदमै मोडिफाइड गरेर दौडाउँछ। तर दिस बाइक एक्चुली हेज अ डिफ्रेन्ट फिल क्या, यसको चाहिँ छुट्टै फिल छ। अब इट्स अ क्रुजर बाइक हो होइन। बडी पोस्चर एकदमै राम्रो हुन्छ, त्यस्तो निहुरिनु पर्दैन। ह्यान्डलिङ इज भेरी गुड होइन, ब्रेकिङहरू पनि राम्रो छ, सबै राम्रो छ। ओभरअल इट्स अ नाइस बाइक। अलिकति यसको एउटा मात्र इस्यु वाट आई डोन्ट लाइक मेरो 2 इयर्सको एक्सपिरियन्समा चाहिँ यसको यो अलवेज हेडलाइट अनले गर्दाखेरि चाहिँ ब्याट्रीको इस्यु साह्रै धेरै आउने क्या। ब्याट्रीको इस्यु एकदमै धेरै छ। मैले नै 2 वर्षमा लगभग 2टा जस्तो ब्याट्री चेन्ज गरिसकेँ होइन। अनि अर्को एउटा यस्तो नराम्रो पार्ट चाहिँ के छ भने अलिकति मेन्टेनेन्स कस्ट एकदमै हाई छ। एयर फिल्टर, मोबिल, नर्मल सर्भिसिङ पनि इट्स भेरी भेरी एक्सपेन्सिभ। अब एज यु नो, अब एनफिल्ड किनेर चलाउने मान्छेहरूले अलिकति पहिल्यै माइन्ड मेकअप चाहिँ गर्नुपर्छ, इट्स गोइङ टु बी भेरी एक्सपेन्सिभ भनेर होइन। तर पनि अरू बाइकहरू भन्दा अलिक धेरै नै बिग्रिन्छ। टाइम टु टाइममा यसलाई अपडेट चाहिँ गरिराख्नु पर्ने हुन्छ। अदर्स देन द्याट इट्स अ एक्सलेन्ट बाइक। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यो बाइक चलाउन। आई हेभ ट्राभल्ड विथ दिस बाइक इस्ट नेपाल पुरै होइन, धरान, इलाम, झापा, पशुपतिनगरसम्म गएको छु म यो बाइकमा। ट्राभल्ड फर 4 days 5 days नन स्टप। तर पनि त्यो ढाड दुख्ने छ नि अरू बाइकहरूमा, पोस्टर नमिल्ने त्यस्तो केही छैन। इट्स रियली नाइस बाइक है। अलिकति मेन्टेनेन्स टाइम टु टाइममा हेरिराख्नुपर्छ। सुरुमा यो बाइक चलाउनलाई मान्छेहरू कन्फ्युजै हुन्छ, अरू बाइकहरू चलाए जस्तो छैन यो बाइकमा। अलिकति यसको यु नो ह्यान्डलिङ अलिकति डिफ्रेन्ट छ। सुरुमा एक्चुअली मान्छेले बुझ्दैन यो बाइकको बारेमा, टाइम लाग्छ अलिकति बुझ्नलाई होइन। यसमा अब एउटा अर्को ड्रब्याक के छ भने यसमा फ्युल इन्डिकेटरै छैन। कुन बेलामा फ्युल घट्यो, यसको चाहिँ रिजर्भमा गयो भन्ने कुरा बुझ्नै गाह्रो छ। त्यो एउटा पार्ट भयो। Rest than that, it's all okay. Excellent bike. No problem with anything. रमाइलो छ बाइक चलाउनलाई चाहिँ। त्यही हो, अहिले चाहिँ मेरो बाइकको अलिकति ब्याट्रीको इस्यु छ। त्यो ब्याट्रीको इस्यु चाहिँ एक्चुअली नयाँ बजारमा भएको म देखाउन लैजान्छु भनेर चाहन्छु। गाडीले गरेर जाम हो। एक्चुअली आई ह्याड अ ट्राभल प्लान अल्सो। मेरो एउटा ट्राभल प्लान पनि थियो, गोइङ फर पोखरा, लुम्बिनी, बुटोल, पाल्पा साइडतिर एउटा प्लान गरिरहेको थिएँ राइडको। तर अब अनफर्चुनेटली फेरि लकडाउन सकडाउन भन्ने हल्ला छ। सो अब लकडाउन सकडाउनले गरेर ट्राभल प्लानहरू चाहिँ फेरि स्टप भइरहेछ। भइहालेन भने चाहिँ आई विल बी गोइङ, जान्छु होला म। तर इट डिपेन्ड्स अपन द गभर्मेन्ट पोलिसी, के गर्छ गभर्मेन्टले। लकडाउन लगायो भने चाहिँ जान सकिँदैन। लेट्स होप लकडाउन लगायो भने पनि इट्स नट गोइङ टु बी सो सिरियस लाइक बिफोर 2 years। पहिलाको जस्तै एकदम त्यो 2 महिना 3 महिना घरमै थुनेर राख्ने खालको लकडाउन चाहिँ नलगाओस्। इट्स गोइङ बी रियली डिफिकल्ट। काम गरेर खानै गाह्रो हुन्छ त्यहाँ मान्छेहरूलाई त। ओके, अब एकैचोटि नयाँ बजार छौँ। What is the problem with my battery? The problem is
वेदर पनि के साह्रो यस्तो ग्लुमी भएको होला चिसोमा गाह्रो पानी पनि परिरहेछ started to rain man अलिअलि पानी पर्यो रमाइलो हो पानी परेको तर चिसोले बर्बाद लाग्छ क्या